बिहीबार राति आफू बसेकै अपार्टमेन्टमा मृत फेला परेकी अभिनेत्री तथा निर्माता जेनी कुँवरको शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको पार्थिव शरीरलाई भतिज जीवन कुँवरले दागबत्ती दिएका छन्। अन्त्येष्टि अगाडि उनको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति क्षेत्रमै केही घण्टा राखिएको थियो। उनलाई श्रद्धाञ्जली दिन चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, चलचित्र कलाकार सङ्घका उपाध्यक्ष मोहन निरौला, कोषाध्यक्ष सुनिल कटुवाल लगायत कार्य समिति पदाधिकारी सबै, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी, आइडल डिजाइनरका सुन्दर श्रेष्ठ लगायतका थुप्रै कलाकर्मी पुगेका थिए। उनको शवमा कलाकार सङ्घको झण्डा समेत ओढाइएको थियो। उनी बिहिबार राति थापागाउँ स्थित सनराइज अपार्टमेन्टमा रहेको आफ्नै निवासमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रहरीले घटनास्थलबाट नोट पनि फेला पारेको छ, जसमा उनले यो निर्णय आफैले लिएको लेखेकी छिन्। आफू डिप्रेसनको रोगी भएको पनि उनले बताएकी छिन्। एक समय फिल्ममा राम्रै जमेकी उनले 2057 सालमा कलाकार निर्देशक मोहन निरौलाको अदृश्य श्रम नामक सिरियलबाट अभिनय सुरु गरेकी थिइन्। फिल्म भने जिन्दगानी थियो। पहिलो फिल्म भने जिन्दगानी थियो। त्यसपछि मैदान, जीवनदाता, कानुन, अभिमन्यु, मलाई माफ गरिदेऊ, हलचल, धुम, मिस्टर डन, त्यागी मान्छे, हाम्रो मिलन कहिले हुन्छ लगायत दर्जन फिल्म अभिनय गरेकी उनले हलचल र घायल नामक दुई फिल्म बनाएकी थिइन्। सिरियल र म्युजिक भिडियो समेत अभिनय गरेकी उनले केही म्युजिक भिडियो निर्देशन समेत गरेकी छिन्।